everyone. Hello. आज चाहिँ हामी पानीपुरी के रे ब्लाइन्डफोल्डेड पानीपुरी च्यालेन्ज गर्न लाग्छौं युट्युबबाट हेरेर सिकायो पनि रुल चाहिँ त्यही हो आँखामा यो बाँध्ने पत्ती अनि त्यसपछि जसले चाँडै खान्छ त्यही फर्स्ट हुन्छ अनि त्यही हो हैन चिटिङ गर्न पाउँदैन एउटा प्लेटमा 15 वटा पानीपुरी छ 15 वटा पानीपुरी छ आफ्नो आफ्नो भाँडामा यहाँ झोल पनि हाले हा अनि त्यसपछि गनी गनी खानी किन भन्दाखेरि एक यस्तो अर्काकोमा यताउता हुन सक्छ त्यही भएर गनी गनी खानी हो झल्ला गर्नेलाई चाहिँ लास्टमा कुट्ने हो ल ल ल बना ल अब स्टार्ट गरौँ है त त्यो खै डबल गरा है सबैले डबल ब्लाइन्डफोल्ड गर्न केही नपाएर टी-सर्ट च्यात्ते खाऊँ हामीले यहाँ बाना है राम्ररी एकदम रहेछ नि त यार पुग्छ मेरो त अनि तन्का न मजाले टाइट गरे लु यो तन्किने खालको टी-सर्ट छ मजाले तन्काएर के टी-सर्ट या कान दुख्यो टप्लाको ल भाइ भएन एकछिन म आँखा छाम्छु है तिमीहरू पनि मेरो आँखा छामाऊ म पनि आँखा छाम्छु हामीले चाहिँ झेली गर्नु जस्तो उसले चाहिँ नगर्नु होइन तिमीहरू मेरो आँखा छाउन् तपाईँ कति सानो यो किन यहाँबाट देखिहाल्छ नि तपाईँले देख्दैन के देख्दैन देखे हैन कसम लामो हो कि मेरो त यो प्रमिसको कति छोटो हो कसम दे आएन के हेर एकदम म भनेको के हो सबै देखिरहेको थियो बिनाजुले कसम दे हैन उप फेल जान्छ यस्तो टाइट गरेर माने ह यार अलि यस्तो फैलाउन यसरी छैन के छैन धेरै उ नै छैन यसो तातो गरेर गरे के गर्ने ओहो त्यो भेना सबै दिइरहेछ मैले हरेर खै पक पक म तन्काउँछ यस्तो मान्छे चाहिँ ठुलो अनि यो चाहिँ सानो भयो अइगो खै मागी भएको खै लगे भयो के छैन भने देखेको यार साँच्चै देखेको छैन कसम दे हैन के त विश्वास नगरे छ्या ल भयो पकाइ माउन नभन्छ है यसलाई छाम है छाम तेरो पनि छाम्छु कि छाम मर ल भयो ल ल आफ्नो कचरा समात्दै नत्र पुरी के भन्छ पानी घोप्टिन्छ कचरा समात्यो म पानीपुरी कान बना पाइन्छ पाइन्छ जा जसो रेडी है त ल रेडी 1 2 3 गो पानी नै नहालिकन पुरी बनाएर खाएर छ हो झल्ला पाइदैन त्यसो गर्न अल्पै हेर त्यहाँ खाओस् सकिन्छ सबै ओसिसकेछ अमिलो खाने बेला होला नगरे क्या पानी हाल्नु है कहाँ खायो घोप्टिन्छ अलि छ आठवटा खायो मैले के खायो आफूलाई कतिवटा खायो तिमीले मैले बिटी चल्यो कति गयो ममा भइहाल्छ खायो गनी खाँदै भोले आउँछ यस्तो घोप्टन नल्छ नि साइड झोल त नआएकै राम्रो अमिलो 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 है पानी खायो पानी खायो अझै झायो है अब पानी सक्यो मेरो हावा हावा
सकायो त यार त्यो भएर चाहिँ हेर्न पाउँदैन सेकेन्ड र थर्ड बाइक चाहिँ कहाँ थियो होइन यसले झेला गरे हो कस्तो मैले त मैले गन्दै खाएको हेरेँ नि हुन्छ अहिले क्यामेरामा सानो सानो पुरी हालेर क्या मैले सक्छ के ब्लाइन्ड फोल्ड उ गरिसकेँ मैले सक्यो के उहिले अहिले तिमीहरू क्यामेरामा चेक गरेँ नि ममना पनि सक्यो ओए मान्छेमा झेला गरे हो कसम झेला गरे हो क्यामेरामा हेरेको हुन्छ हारिसक्यो ब्लाइन्ड फोल्ड निकाले नि हुन्छ म गनी गनी खाएको तिम्रो दुईजना मिलेर केही गरेको छैन मैले अस्ति नै भने पानीपुरी च्यालेन्ज गर अनि म जित्छु भने म भाइ अलिक भेट्यो दाँत गुड्यो सक्यो सक्यो आया आया झेला कस्तो झेल्ला हो र टाइम लगाएर काहीँ लुगा खाएन 15वटा गन्नी गनी खाएको मैले तपाईँले 8वटा कतिवटा भयो भन्दा मैले 7वटा भयो भने नि त बाँकी चाहिँ नर्कुन खाउँ न खाने पुग्दै पुगेन लास्टै अमिलो विनर खानै सकेन के खायो विनरलाई ल अब विनरको हाल मै हो नि विनरलाई एक एक झापा दुवैजनाले हानीलाई एक एक झापर भने आउनु झापा भिडियो गर्दैन पिरो भाव के अमिलो भाव अमिलो विनर आजको हाम्रो भिडियो यहीँ सकेको छ अर्को च्यालेन्ज लिएर फेरि आउँछौँ किप वाचिङ बाई बाई बाई